नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको प्रस्तुतिमा पनि हामी सकारात्मक जीवनशैलीका बारेमा चर्चा गर्छौँ। सकारात्मक जीवनशैली अन्तर्गत विभिन्न कुराहरूलाई हामी केलाउँदैछौँ। यतिखेर हामी व्यक्तित्व विकासको बारेमा चर्चा गर्दैछौँ। यहाँहरूलाई अवगत छ, गत प्रस्तुतिमा पनि हामीले व्यक्तित्व विकासका बारेमा महत्त्वपूर्ण कुराहरू गरेका थियौँ। आज पनि हामी व्यक्तित्व विकासकै बारेमा चर्चा गर्छौँ। यसका लागि मनोविश्लेषक राजयोगी विजयराज सिग्देल आजको प्रस्तुतिमा पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। विजयजी, हामीले सकारात्मक जीवनशैली अन्तर्गत एउटा राम्रो व्यक्तित्व कस्तो हुनुपर्छ भन्ने चर्चाको प्रारम्भ गत प्रस्तुतिदेखि हामीले गरेका थियौँ। आज पनि हामी यो विषयमा चर्चा गरौँ, किनभने व्यक्तित्व विकास सबैको आकर्षण नै हुने रहेछ। यसर्थ एउटा सकारात्मक जीवनको लागि सकारात्मक व्यक्तित्व कस्तो हुनुपर्छ यो विषयमा चर्चा गरौँ। विजयजी, धेरै धन्यवाद नवीनजी। तपाईँले हरेक विषयलाई अत्यन्तै सूक्ष्मतामा गएर चर्चा परिचर्चा गर्न रुचाउनुहुन्छ, खुसी लाग्छ। सकारात्मक व्यक्तित्वका मापदण्डहरू यिनै मात्रै हुन् भन्ने त कहीँ पनि छैन। सामान्यतया मानिसको गतिविधिबाट र सबैलाई मनपर्ने कुराहरूलाई ख्यालमा राखेर केही यस्ता व्यावहारिक पक्षहरू जुन पक्षलाई हामीले पनि अवलम्बन गर्न सक्दा समाजमा एउटा त्यो प्रभाव बनिरहन्छ। तपाईँप्रति हेर्ने मानिसको दृष्टिकोण अत्यन्तै उच्चतम हुन्छ। त्यसका आधारमा म केही कुराहरू जसरी सकारात्मक व्यक्तित्वमा देखिने केही लक्षणहरू, केही गतिविधिहरू, केही व्यावहारिक कुराहरूलाई हाइलाइट गर्ने कोसिस गर्छु। अनुभवले भन्छ सकारात्मक व्यक्तित्वमा निखार आइसकेको मानिसको पहिलो लक्षण समाजमा, पारिवारिकमा या आफ्नै जीवनमा पनि ससाना कुरामा जिम्मेवारी उठाउन बडो उत्साहित हुन्छ, तयार रहन्छ, जिम्मेवारीबाट भाग्दैन। मैले जिम्मेवारी पाउन पाएँ भने यसले मलाई अनुभवी बनाउँछ, यो विषयमा म परिपूर्ण हुन्छु, म्याच्योर्ड हुन्छु, मैले समाजमा आफ्नो इन्भल्भमेन्ट देखाउन पाउँछु भन्ने थाहा पाएर उसले जानिकन पनि जिम्मेवारीलाई स्वीकार गर्छ, खोजिरह हुन्छ। एक थरी मानिस जिम्मेवारीबाट भाग्नमा रुचि मान्छ, जिम्मेवारी लियो भने नदुखे टाउको पनि दुखाउनुपर्छ भन्ने हुन्छ। र एक थरी मान्छे जो व्यक्तित्वको विकास गर्न खोजिराखेको छ, यस्ता मानिसहरू मौका कहाँ पाउँछु र म जिम्मेवारी लिन सकौँ भन्ने हिसाबले जहिले पनि अग्रसरता उसले देखाइराखेको हुन्छ। त्यसैले सामान्यतया मान्छे सकारात्मक छ, समाजका लागि लाभदायक छ, यसले आफ्नो जीवनमा साँच्चीकै आफ्नो उन्नति गरेको छ, यो भित्र एउटा सकारात्मक शक्ति सञ्चय छ भन्ने कुरा थाहा पाउनको लागि यसो हेरौँ हामी समाजमा ससाना कुरामा पनि जिम्मेवारी सजिलैसँग लिन खोजिराखेको छ या छैन, त्यसबाट पनि थाहा हुन्छ। अरूले दिनु पर्दैन, आफै अग्रसर भइराखेको हुन्छ, सकेसम्म लिन पाए हुन्थ्यो भन्ने हुन्छ। हो, जिम्मेवारी स्वीकार गर्दा कयौँ चुनौतीहरू आउन सक्लान्, त्यसमा समय दिनुपर्ने हुन्छ, मूल्य चुकाउनु पर्ने हुन्छ, मेबी धेरै कुराहरू होलान्। यसका बावजुद पनि जिम्मेवारीले मलाई परिपक्व बनाउँछ, म यो विषयमा प्रवीण हुन सक्छु, यो विषयमा मास्टर बन्न सक्छु भन्ने थाहा पाएर जानिकन पनि त्यो माहौल उसले आफै बनाउँछ र जिम्मेवारीमा इन्भल्भमेन्ट हुन्छ। एकजना मित्र आजभन्दा 10 वर्ष अगाडि हामी सँगै हुन्थ्यौँ। उहाँले त्यतिखेर यो टाइपिङ गर्दाखेरि टाइप सिस्टम थियो, सामान्य टाइप चलाउन सिक्नु, टाइपराइटर। समय क्रमले पछिल्ला दिनमा कम्प्युटर पनि डेभलप भयो, हामीलाई सहज रूपमा उपलब्ध भयो कम्प्युटरहरू। अनि हामीले भन्यो अब यो टाइपराइटरमा टाइम पनि लाग्छ, समय लाग्छ, बरु कम्प्युटर सिक्नुभयो हुन्थ्यो नि भनेर भन्दै गर्दा उहाँले बडो सठिक जवाफ दिनुभयो। त्यसले मलाई एकदम मनमा बोधको ढोका खोल्यो। उहाँले भन्नुभयो टाइपराइटरमा त भ्याइ नभ्याइ छ, कम्प्युटर सिक्यो भने त मेरो यति धेरै जिम्मेवारी हुन्छ कि म जिम्मेवारी सम्हाल्न नै सक्दिनँ भन्नुभयो। अब उहाँ आज यत्रो वर्षपछि पनि त्यही ठाउँमा, त्यही काममा, त्यही टाइपराइटरमा जिन्दगी बिताइराख्नु भएको छ। हो, कसैले जिम्मेवारी बढाउने बित्तिकै धेरै मूल्य चुकाउनुपर्छ, म व्यस्त हुनुपर्छ, नदुखे टाउको पनि दुख्छ भन्ने ठानेर पनि कहिले पनि अगाडि बढ्दैन। एकजना मित्र
हामी सँगैसँगै शिक्षक पेसामा थियौँ। मोटामोटी 35 मिनटको एउटा क्लास हुन्थ्यो, तर सामान्यतया उहाँ 30 मिनटमै निस्किनुहुन्थ्यो। अनि एक दिन मैले सोधेँ उहाँलाई, तपाईँ 35 मिनटको क्लासमा 5 मिनट पहिला छोडिदिँदाखेरि अरूलाई डिस्टर्ब हुन्छ, किन तपाईँ 5 मिनट पहिला निस्किनुहुन्छ? प्रायः हेर्दै जहिले पनि म 5 मिनट पहिला निस्केको देख्छु भन्दै गर्दा उहाँले भन्नुभयो, सर स्कुलको म्यानेजमेन्ट कमिटीले छुट्याएको स्यालेरीको हिसाब गर्दा 30 मिनटभन्दा बढी पुग्दैन भन्ने मेरो बुझाइ छ। अनि मैले यो 5 मिनट चाहिँ मलाई बढी पढाए जस्तो लाग्छ र म चाँडै निस्किन्छु भन्नु। अब हेर्नुहोस् त, उहाँ आज पनि त्यही लेभलमा त्यही शिक्षक पेसामा मात्रै सीमित भएर जीवन बिताइराख्नु भएको छ। आई मिन यसको भावार्थ के हो भने सकारात्मक व्यक्तित्व भएको मानिसले कम्तीमा त 5 मिनट तल उहाँको स्यालेरीभन्दा बढी नै समय भएको रहेछ भने पनि 5 मिनट म सेवा गर्छु, यसले मेरो आफ्नो कन्ट्रिब्युसन देखिन्छ, मेरो तर्फबाट गर्न पर्ने कुरा म गरिदिन्छु नि त भन्न पनि त सक्नुहुन्थ्यो। तर 5 मिनट बढी छोड्ने स्वभावले गर्दा, संस्कारले गर्दा उहाँका के कस्तो व्यवहारिक जीवनमा अभावहरू पुग्यो पुगेन, पूर्ति भयो भएन, तर स्वभावका कारणले उहाँ जहिले पनि दुःखी हुनुभयो। नवीनजी मान्छे अभावले भन्दा पनि व्यक्तिगत स्वभावले जीवनमा दुःखी हुने रहेछ। त्यसैले सकारात्मकतामा विश्वास गर्ने मानिसले यदि व्यक्तित्व निर्माण गर्न चाहन्छ भने जानिकन पनि व्यस्त हुनका लागि, समाजलाई केही कन्ट्रिब्युसन दिनका लागि जिम्मेवारीबाट भाग्न हुँदो रहेछ। जिम्मेवारी लिनु मात्रै ठुलो कुरा होइन, एकाउन्टेबिलिटीको कुरा आउँछ। मतलब गर्दा गर्दै कहिलेकाहीँ गल्ती भइहाल्यो, भुल भइहाल्यो भने त्यो भुललाई सहजतापूर्वक स्वीकार गरेर फेरि अगाडिका पाइलाहरू कन्टिन्यू गरिहाल्छ। कसैले केही गल्ती गरिहाल्यो भनिदिइहाल्यो भने त्यसैमा टाउको दुखाएर त्यसैमा मुड भएर बस्दैन। इट्स ओके, मबाट भुल भयो, म यो भुललाई स्वीकार गर्छु, स्वीकारले नै मभित्रको सुन्दरतालाई अझै श्रीवृद्धि गर्छ, इट्स ओके भन्छ र सजिलैसँग स्वीकार गरेर अगाडि बढ्ने दोस्रो उसको स्वभाव हुन्छ। तेस्रो, सकारात्मक व्यक्तित्वको लागि हामीले विचार पुर्याउनु पर्ने कुरा, बोलेपछि पछुताउनुभन्दा बोल्नु पूर्व नै सोचेर बोल्न मिल्छ कि मिल्दैन? मिल्छ, धेरै राम्रो। शब्द चयनमा कति धेरै ठुलो फरक पर्छ। कुरा उही भइकन पनि शब्द शैली संयोजन गर्न जान्नु पनि व्यक्तित्व विकासका लागि बडो गजबको महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तेरो टाउको भन्नु र हजुरको शिर भन्नुमा त फरक छैन कि कसो? कुनै एउटा वृद्ध महिलालाई बाटोमा भेट्नुभयो, हात जोडेर बडो विनम्रतापूर्वकै भन्नुभयो, अहो तपाईँ त मेरो बुवाको श्रीमती जस्तै हुनुहुँदो रहेछ भन्नु र तपाईँ त मेरो आमा जस्तै लाग्यो भन्नुमा फरक छ? धेरै फरक छ, धेरै फरक, आकाश जमिनको फरक छ। त्यसैले शब्द तपाईँ के चयन गर्नुहुन्छ भन्ने कुरामा धेरै फरक पर्छ। आजभोलि सामान्यतः म छुट्टिने बेलामा भेटघाट गरौँ भन्न छोडिदिएको छु। यो भेटघाट शब्द बडो गजबको लाग्छ कि भेट त हुन्छ तर त्यो घाटमा गएर भेट हुन्छ, त्यो के काम? न तपाईँ बोल्न सक्नुहुन्छ, न मैले बोलेको तपाईँले सुन्न सक्नुहुन्छ। कसैले कुनै कुरामा छलफल गरौँ भन्छ। अब फल नै छल गरेर निक्लेको चिज छ भने त्यो के हो? त्यसैले भन्छ रिओर्डिङ गर्नु भन्छ। रिओर्डिङ भनेको कुरा उही भइकन पनि त्यसलाई समायोजन गरेर बोल्न सक्नु सकारात्मक व्यक्तित्वको प्रभाव हो। जो मान्छे भित्रबाट त्यो सकारात्मक शक्तिको सञ्चित गर्न सकेको छ उसमा बोलीमा संयमता हुन्छ। बोल्नुभन्दा अगाडि हरेक शब्दमा उसले विचार गरेर बोलेपछि पछुताउनुभन्दा गल्ती भयो मैले माफ पाऊँ भन्नुभन्दा त्यो निरीह बाटोबाट अगाडि बढ्नुभन्दा त बरु कन्ट्रोलिङ पावर भएको राम्रो कि धेरै राम्रो। पहिले तयार भएर हैन छानेर हैन यसले कस्तो असर गर्छ। गाडी घोडा चलाउँदा चाहिँ तपाईको ब्रेक कस्तो छ पावरफुल भनेर छान्न हुने हेर्न हुने। तपाईले बोल्दै गरेका हरेक शब्दहरू सानो शब्दको भुलले हेर्नुस् त रामायणमा महाभारतमा यत्रो घटना घट्यो। एउटा सानो शब्दको अन्धाको औलाद अन्धा भन्दाखेरि कत्रो घटना घट्यो। त्यसैले सकारात्मक व्यक्तित्वको निर्माण गर्न चाहने जो कोहीले पनि बोल्नुभन्दा अगाडि नै शब्द चयन गरेर बोल्न सक्नु पर्दछ। जिब्रोमा हाड त हुँदैन नदिन्छ, तर यो हाड नभएको जिब्रोलाई प्रयोग गर्न जानिएन समयमा भने हजारौं हाडहरूलाई भाँचिदिन्छ, तरवारै बन्छ। अघि सबै घाउ निको हुन्छ अरे, तर मान्छेले टोकेको घाउ कहिले पनि निको हुँदैन। बिच्छीले टोक्यो भने 3 महिनामा ठिक हुन्छ, साँपले टोक्यो भने 6 महिनामा निको हुन्छ, कुकुरले टोक्यो भने वर्ष दिनमा त्यसलाई रेबिजको सिरिज लगाएर ठिक गर्न सकिन्छ। तर एउटा यस्तो दुई खुट्टे प्राणी छ जसले टोक्यो भने जीवनभर निको हुँदैन। त्यसैले यो हाड नभएको जिब्रोलाई बोल्नुभन्दा अगाडि नै सोचेर सम्झेर बोल्न पर्दो रहेछ।
त्यही बोलीमा कसैकोमा रिस छ कसैकोमा रस छ भन्छ कि बोल्न जाने हो भने आशीर्वादै आशीर्वाद हुन्छ बोल्न जानेन भने सानो कुराको कटाक्षले सारा सम्बन्ध नै तहस नहस हुन्छ कि कसो सही यसलाई यो अभ्यासले पनि हामीले बोलीलाई नियन्त्रण गर्न सक्छौँ अभ्यास गर्न सक्छौँ बोलीमा यो खास गरी संयमताको अभ्यासलाई बनाइराख्नु पर्ने हुन्छ ससानो कुराको साधना गर्ने अलिअलि मनलाई संयमतातिर लैजाने सत्सङ्ग गर्ने राम्रा व्यक्तिहरूको सङ्गतमा बनिरहने र मैले बोलेको हरेक शब्दले केही मिनिङ राख्छ भन्ने सेन्स मनमा राख्न सकियो भने तपाईँ बोल्दै गर्दा पनि ख्याल गरेर बोल्न सक्नुहुन्छ कसैको बोली हेर्नुहोस् न यस्तो कहिलेकाहीँ हप्काइराखेको हुन्छ गाली गरिराखेको हुन्छ र पनि वरदान जस्तो लाग्छ कि हाम्रा दादीमाहरू कहिलेकाहीँ हामी हेर्छौँ पुरा त सामान्य नै गरिराख्नु भएको हुन्छ त्यो सामान्य कुरामा यति शक्ति भरिएर बोलेको हुन्छ यति त्यो शक्तिमा यति सौन्दर्यता भरिएको हुन्छ त्यो सुन्दाखेरि नै आशीर्वाद जस्तो लाग्छ त्यसैले सकारात्मक व्यक्तित्वको निर्माण गर्न चाहने जो कोहीले पनि बोल्नुभन्दा अगाडि नै शब्द चयन गरेर बोल्दाखेरि धेरै नै राम्रो हुन्छ चौथो कुरा कहिले पनि उसले भिडमा मासमा अरूको क्रिटिसाइज गर्दैन आलोचना गर्दैन कहिले पनि आलोचना गर्दैन कमेन्ट गर्ने कम्प्लेन गर्ने क्रिटिसाइज गर्ने कामबाट हो जहिले पनि बचिराखेको हुन्छ भिडमा महिमा गर्न पर्दो रहेछ व्यक्तिगत रूपमा उसलाई सुझाव दिन पर्दो रहेछ कसैलाई सुधार्नै छ भने पनि भिडमा होइन भिडमा त भयभरको उसको महिमा गर्ने र एकान्तमा बोलाएर उसलाई राम्रोसँग सम्झानी दिने हो भने जो कोही पनि तपाईँको पक्षमा तपाईँका हरेक गतिविधिमा ऊ सकारात्मक बनिरहेको छ धेरै यस्ता अनुभवहरू छन् एकपटक तपाईँले कुनै तरिकाले उसको हृदयलाई टुटाइदिनु भयो भने फुटेको सिसा र टुटेको दिल सायदै जोडिँदैन पर्खालमा झुन्डाइराखेको ऐना झुन्डिँदासम्म तपाईँको अनुहार देखिन्छ कि कसो त त्यही ऐना झरेर टुक्रा टुक्रा भयो भने अब प्रत्येक सानो त्यो सिसाका टुक्राबाट जीवनभर बचेर हिँडिराख्नु पर्ने हुन्छ त्यसैले कसैलाई पनि कम्प्लेन मन पर्दैन क्रिटिसाइज कसैलाई मन पर्दैन चोरलाई पनि त चोर होस् भन्यो भने उसलाई चित्त दुख्छ भन्छ कि त्यसैले कसैलाई पनि तपाईँले सुधार्नका लागि या बोलीचालीका क्रममा कहिले पनि कमेन्ट कम्प्लेन समूहमा गर्दाखेरि उसको एकदम नराम्रो असर उसको दिमागमा पर्छ मौरीको चाकाबाट रस खान छ भने मौरीलाई जिस्काउन हुँदैन रे यस्तो प्रेमले त्यो मौरीको घारलाई मौरीलाई सट्ट साइड लगाइदिनुपर्छ त्यसमा भएको रसलाई सट्ट निकालेर खान सक्नुहुन्छ कि कसो त्यसो भएको नाताले सकारात्मक व्यक्तित्व निर्माण गर्न चाहने जो कोहीले पनि ख्याल गर्न पर्ने कुरा तपाईँले संसारमा कसैलाई परिवर्तन गर्न चाहेर परिवर्तन हुने होइन उसलाई कमेन्ट गरेर कम्प्लेन गरेर क्रिटिसाइज गरेर दोषारोपण गरेर उसको चित्तलाई दुखाउनु भन्दा एकान्तमा सुझाव दिने समूहमा भिडमा महिमा गर्ने कम्प्लेन गर्ने कुराबाट बच्छ कम्प्लेनले जहिले पनि विवादलाई सिर्जना गर्छ कि उसको अहङ्कारमा ठेस लाग्छ एकपटक होइन र हुन्न भन्यो भने फेरि त्यही मान्छेलाई हो भनाउनका लागि धेरै नै पापड बेल्न पर्छ त्यसो भएको नाताले तपाईँ सकारात्मक व्यक्तित्वको धनी बन्न रहर हो भने हामीले सभाका बिचमा भिडमा कसैलाई पनि दोषारोपण गर्नु हुँदैन दोषारोपण गर्नुको मतलब कहीँ न कहीँ त्यसको बीज तपाईँमा पनि छ त्यो भित्र दोष नभएसम्म बाहिर त उसले कसैलाई दोष देख्दैन तपाईँले कालो चस्मा लगाउनु भएको छ भने बाहिर कस्तो देखिन्छ कालै देखिन्छ हो तपाईँभित्र जे छ त्यही कुरा देखिने त हो त्यसैले कहिले पनि जीवनमा कम्प्लेन कमेन्ट गर्नु हुँदैन कसैलाई गर्नु पर्यो भने पनि एकान्तमा बोलाएर भेट्नुस् भन्ने त्यसरी र कमेन्ट गर्नुभन्दा पनि अगाडि पहिला अलिकति उसको महिमा गर्ने महिमा गरेर उसलाई आफू समान बनाएर उसलाई सम्मानित हुँदैछु भन्ने फिलिङ गराएर अनि बल्ल तपाईँले उसलाई केही सुझाव दिन सक्नुपर्ने हुन्छ मैले कहीँ कतै सुनेको छु मुसाले सुतेको बेलामा मान्छेलाई टोक्दा मान्छेले चालै पाउँदैन रे थाहा पाउँदैन भन्छन् त्यो कुरा के रहेछ भने मुसाले टोक्नुभन्दा अगाडि कुन ठाउँमा टोक्न पर्ने हो त्यो ठाउँमा फुक्छ उसको जिब्रोबाट निस्केको थोक टाँसिएपछि त्यति भाग चाहिँ सेन्सलेस हुन्छ अनि त्यो सेन्सलेस भएको भागलाई उसले आरामले टोक्दो रहेछ त्यसलाई म्यानेजमेन्टको भाषामा भन्छ गिभ रेस्पेक्ट ओन्ली देन रियाक्ट अलवेज बिकम्स पोजिटिभ भन्छ मतलब कसैलाई केही सुझाव दिँदैछ भने पनि पहिला फुक्ने फुकिसकेपछि उसलाई सम्मानित महसुस हुन्छ सम्मानित महसुस भएपछि अनि आरामले तपाईँले उसलाई के भन्न मन लागेको भन्न सक्नुहुन्छ त्यसैले कम्प्लेन
कमेन्टबाट बचिरहनुपर्छ। सकारात्मक व्यक्तित्वको धनी बन्नका लागि एउटा अर्को पनि मापदण्ड छ। हजुर भन्नु न। हरेक परिस्थितिमा अनुहारमा मुस्कान बनाइराख्छ, स्माइलिङ फेस भइराख्छ। त्यो अनुहारको उज्यालोपनले पनि लाग्छ कि यो भित्र केही स्टक छ। ह्याप्पिनेस इज द इन्डेक्स अफ पर्सनालिटी भन्छ नि। भित्र तपाईँ खुसीले गदगद हुनुहुन्छ भने अनुहारमा हाँसो नआओस् हुनै सक्दैन। जो भित्रबाट सुखी सन्तुष्ट छ, तृप्त छ, भरपुर भएको महसुस गरिरहेका छ भने उसको अनुहारमा खुसी झल्किन्छ। त्यसैले पनि दुखी मानिसहरू जसमा सकारात्मक व्यक्तित्व छैन, नेगेटिभिटी बढी छ, यस्ता मान्छेको अनुहार जहिले पनि सिरियस हुन्छ, गम्भीर हुन्छ, डोइलिङ फेस हुन्छ। कहाँ ऊ हराइराखेको हुन्छ थाहै हुँदैन। सम्भवतः त्यस्ता मान्छेलाई डिप्रेसनको समस्या पनि अट्याक गर्न बेर लगाउँदैन। अगाडि जो छ उसको भरपुर महिमा गरेर राख्नुहोस्। एप्रिसिएसन गर्न सबैले सक्दैन। एप्रिसिएसन गर्नको लागि हृदय बडो फराकिलो चाहिन्छ। र लास्टमा तपाईँलाई साथी चाहिएको छ भने अरूलाई साथ पनि दिइराख्नु पर्दो रहेछ। अरूलाई साथ दिनुहोस्। साथ दिइराख्ने मान्छेले साथी बनाइराख्नको लागि उसलाई बडो आनन्द लाग्छ, खुसी लाग्छ, रमाउँछ। र लास्टमा, लिस्ट त होइन तर लास्टमा ईश्वरमाथि भरोसा गर्नुहोस्। जसले ईश्वरलाई आफ्नो बनाउँछ, भन्छ नि हिन्दीमा, जिसका साथी है भगवान उसके लिए क्या करेगा आँधी क्या करेगा तूफान। आँधी र तुफानले उसलाई छुँदैन। त्यसैले भित्रबाट मनमा के राख्न पर्यो भने मेरो जीवनलाई कम्प्लिट रूपमा सकारात्मक ऊर्जाबाट भरपुर गर्नका लागि मानसिक रूपमा म कुनै एउटा ऐश्वर्य शक्तिसँग जोडिन सकौँ। त्यो शक्तिले म भित्रको सकारात्मक ऊर्जालाई अपडेट बनाइराख्छ, भरपुरताको महसुस गरिराख्छ। जो भित्रबाट भरपुर छ, भरिएको गाग्रो ख्याल गर्नुभएको छ। बोकेर हिँड्दाखेरि गरुङ्गो त हुन्छ नभन्छ, तर सन्तुलन मिल्छ कि कसो। आधी गाग्रो बोक्दा हलुका त होला तर छचल्किन्छ। त्यसैले हृदयलाई पनि भरपुर गर्नको लागि एउटा सुप्रिम पावर, जसलाई ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको भाषामा परमात्मा भन्नुहुन्छ, परमात्मा शिव बाबा हामी भन्ने गर्छौँ, निराकार निरञ्जन शिव बाबासँग मानसिक रूपमा एउटा सम्बन्धको स्थापित गर्ने, बारम्बार भनिराख्ने, हजुर प्रेमको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, सकारात्मक ऊर्जाको उद्गम हुनुहुन्छ। म तपाईसँग मानसिक रूपमा जोडिँदैछु र मेरा हरेक जीवनका गतिविधिमा त्यसको भाइब्रेसन आइरहेको छ। म भरपुर महसुस गरिरहेको छु। यो बारम्बार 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 आफूलाई स्मृति दिलाइराख्दा स्मृतिले तपाईँको भित्रको स्थितिलाई स्मृति स्वरूप बनाइदिन्छ। तपाईँको जीवन मास्टर गड बन्न थाल्छ। तपाईँलाई देख्दा उनीहरूले आफूलाई आराध्य देव देखेको महसुस गर्छन्। तपाईँको उपस्थितिले मान्छेलाई जिन्दगीमा केही प्राप्ति भएको महसुस हुन्छ। नवीनजी दुई प्रकारका मान्छे हुन्छन्। एक थरी मान्छे बसिदिए हुन्थ्यो, बोलिदिइराखे हुन्थ्यो, केही न केही संवाद गरिदिइराखे हुन्थ्यो, सुनु लाग्ने, बोलिरहँदा आनन्द लाग्ने हुन्छ। दोस्रो थरी मान्छे कतिखेर बोल्न छोड्ला र बल्ल आनन्द होला भन्ने पनि हुन्छ। त्यस्तो किन हुन्छ भने सकारात्मक ऊर्जाबाट भरपुर भएको मानिसको हरेक संवादले तपाईँको जीवनमा सकारात्मक ऊर्जा दिन्छ। जो भित्रैबाट नेगेटिभ छ, यस्ता मान्छेहरू बोलेको पनि मन पराउँदैन, मान्छेहरू उसको सामिप्यता पनि मन पराउँदैन। त्यसैले सबैभन्दा सजिलो तरिका, तपाईँ जतिखेर फ्री हुनुहुन्छ, फ्री भएँ भन्ने लाग्छ, एउटा ब्रह्मकुमारीमा सूत्र छ, बी फ्री when you are busy, be busy when you are free भन्छ। भौतिक कुरा केही गर्न परिराखेको छैन, यदि तपाईँ फ्री छु भन्ने लाग्छ भने मनमा नै फेरि तपाईँ एउटा सुप्रिम शक्तिसँग जोडिनुहोस्। गर्नु केही पर्दैन, संवाद गरे हुन्छ, उसँग गुनगुनाए हुन्छ, ऊ कहाँ छ, कस्तो छ, कुन रूपमा छ, यतातिरको तपाईँ धेरै टाउको नदेखाउनु, मात्रै भन्नुहोस् मलाई चलाउने एउटा शक्ति छ। त्यो सुप्रिम शक्तिसँग मानसिक तरङ्गका माध्यमबाट म जोडिएको छु। ममा अथाह शक्ति आइरहेको छ। मेरो जिन्दगीमा मैले जे पाउनु थियो प्राप्त गरिसकेँ। यस किसिमको सन्तुष्टिको भावना मनमा बनाइराख्दा त्यो सन्तुष्टताले परिपक्वतालाई बढाउँछ। परिपक्वताले समृद्धिलाई तपाईँको नजिकमा ल्याइपुर्याउँछ। समृद्धिले सकारात्मकतालाई अत्यन्तै मजबुत अवस्थामा ल्याउनका लागि मद्दत गर्छ। विजयजी, एउटा सकारात्मक व्यक्तित्व निर्माणका लागि मुख्य आन्तरिक मजबुती नै महत्त्वपूर्ण हुन्छ। यहाँले पहिला पनि भन्नुभयो, आन्तरिक मजबुतलाई अझ फराकिलो पार्नको लागि अरूलाई सहयोग गर्ने भावना, विशेष गरी सामाजिक सेवामा लागिरहने व्यक्तित्वहरू
को अवस्था चाहिँ कस्तो हुन्छ, अरूलाई सहयोग गरेपछि प्राप्त हुने आनन्दले कस्तो ऊर्जा दिन्छ, त्यतातिर चाहिँ कतिको ध्यान दिनुपर्छ? यस्तो हो नि, तपाईँसँग भएन दिने हो, तपाईँसँग त्यो सकारात्मक चिन्तन शैलीका कारणले यति भरिराख्नु भएको हुन्छ कि कहाँ गएर पोख्यौँ, कहाँ कसलाई दिउँ, के दिउँ त्यो भइरहन्छ। समाज सेवामा अगाडि बढ्ने मान्छेहरूको लागि सबभन्दा सजिलो तरिका हो दिँदै जानुहोस्। दिइरहने स्वभावले तपाईँलाई अझै थपिन सक्ने सम्भावना बढी हुन्छ। अब भएकै कुरा तपाईँले छोड्नु भएन भने त नयाँ कुरा त प्राप्तै गर्नुहुन्न कि कसो। तपाईँले लुटाइदिनुहोस्, जे चाहनु भएको छ नि त्यसलाई भरपुर लुटाइदिनुहोस्। यस्तो लागोस् कि ओहो यो त आफैमा यति भरपुर त छ कि यसलाई मेरो कुनै खाँचो छैन भन्ने लागेपछि ऊ त्यो जे चाहिएको त्यो तपाईँसँग टाँसिरहन खोज्छ। तसर्थ समाज सेवामा ससानो कन्ट्रिब्युसनले, ससानो योगदानले पनि तपाईँको व्यक्तित्वको प्रभाव परिरहन्छ। समाजमा लागोस् यो मान्छे लिने लेवता होइन देवता हो भन्ने लागोस्, यसलाई दिनुमा यसलाई आनन्द लाग्छ भन्ने लागोस्। जब तपाईँले दिन थाल्नुहुन्छ नि, तपाईँका जीवनका हरेक पहलुहरू अत्यन्तै पलाउन थाल्छन्, फराकिलो हुन थाल्छ, जीवन श्रीवृद्धि हुन थाल्छ, जीवन धन्य भएको महसुस हुन्छ। कोही व्यक्तिलाई देख्दाखेरि लोभ लाग्दा व्यक्तिहरू हुन्छन् कि यस्तो बन्न पाए हुन्थ्यो म पनि भन्ने खालको कता त्यो प्रेरणा आइरहेको हुन्छ कि उहाँहरूको सेवा भाव, उहाँहरूको त्यो निर्माण भाव देख्दाखेरि गजब लाग्छ कि। पक्का यस्तो व्यक्ति निर्माण गर्नको लागि भित्री शक्ति अझै मजबुत हुनुपर्छ भन्ने हामीले यसलाई केन्द्रमा राखिरहेका छौँ। आध्यात्मिक दर्शन, आध्यात्मिक चिन्तनहरूको अध्ययन चाहिँ कतिको आवश्यक पर्छ यस्तो व्यक्तिहरूलाई? मूल स्रोत नै सकारात्मक चिन्तन हो। जतिखेर तपाईँलाई फुर्सद हुन्छ ससानो कुरा आफ्नो मनलाई स्मृति दिलाइराख्नु पर्दो रहेछ। बारम्बार भनिराख्ने, त्यो बारम्बारको स्मृति दिइरहँदा स्वाभाविक रूपमा तपाईँ त्यो ऊर्जाको रूपमा कन्भर्ट हुन्छ। जसरी आज हजारौँको बिचमा तपाईँको नाम लिएर नवीनजी भन्यो भने हजुर भन्नुहुन्छ नि, यति पक्का भइसक्यो नवीन भनेको मै हुनै भन्ने भइसक्यो हो। यसै गरी बारम्बार फुर्सदको बेलामा आफैले भनिराख्ने यो सृष्टिको सबैभन्दा सकारात्मक व्यक्ति कोही छ भने म नै हुँ। दर्शनहरू त्यस्ता चिन्तनहरू गरेर अध्ययन गर्ने, सफल मान्छेहरूको किताबहरू पढ्ने, राम्रा सिडीहरू, क्यासेटहरू जे उपलब्ध हुन सक्छ, सङ्गत सकारात्मक मान्छेहरूसँग बनाइराख्न सक्दा र व्यक्ति भने जस्तो पाउनु भएन भने पनि भित्र एउटा यस्तो आस्थाको केन्द्रबिन्दु बनाउनुहोस् जसको स्रोतसँग जोडिँदा तपाईँको मन सकारात्मकले भरपुर हुन्छ। हेर्नुहोस् न, आध्यात्मिक चिन्तनमा लागेका मान्छेको अनुहारमा कति उज्यालो हुन्छ, कति हेर्दैखेरि पनि सन्तुष्टिको फिल हुन्छ, कन्फिडेन्ट पावर देखिन्छ, बोलीमा क्या ओज हुन्छ, हिँडाइमा क्या तेज हुन्छ, जीवनका हरेक पहलहरू सफल भए जस्तो लाग्छ। समग्रमा तपाईँले शरीरलाई सफा राख्नको लागि नुहाउनुपर्छ, कपडालाई राम्रो देखिनको लागि आइरन लाउनुपर्छ भने जस्तै मनलाई पनि तन्दुरुस्त राख्नको लागि सकारात्मक चिन्तनको भोजन ग्रहण गराइराख्नुपर्छ। त्यसका लागि तपाईँले आफ्नो अध्ययन जे जस्तो गरिराख्नु भएको छ गर्नुहोस्। अलिकति समय निकालेर राम्रा कुराहरूको अध्ययन गर्ने, राम्रा किताबहरू पढ्ने, मोटिभेसनल स्पिचहरू सुन्ने र सफल जीवन बिताइराखेका मान्छेहरूको जीवनका गाथाहरूलाई आफ्नो जीवनको साथी बनाउन सक्दा जीवन धन्य हुन्छ। सकारात्मक व्यक्तित्वको हामी निखारमा आउन सक्छौँ। हामी नै यस्तो व्यक्तित्वको निर्माण गर्न पुग्छौँ। अब सफल मान्छेलाई खोज्दै जान नपरोस्, तपाईँ नै अन्तिम सकारात्मक व्यक्तित्वको धनी बन्न सक्नुहुन्छ। यसका लागि बच्चादेखि वृद्धसम्म कस्तो फ्यामिली ब्याकग्राउन्डमा बस्नु भएको छ, कस्तो साथी सङ्गतको बिचमा रहनु भएको छ, मनमा कस्ता कुराहरू चलिराखेका छन्, यी सबै कुरालाई अब्जर्भेसन गर्दै अगाडि बढ्न सकौँ। यसले हामी सबैको उन्नति नै गर्छ नवीनजी। हुन्छ विजयजी, यहाँलाई धेरै धन्यवाद। आज पनि हामीसँग रहेर यति राम्रा विषयहरूमा चर्चा गरिरहनु भएको छ। एउटा सफल व्यक्ति बन्नको लागि, एउटा सकारात्मक जीवनशैली अपनाउनको लागि के गर्न सक्छौँ भन्ने विषयमा महत्त्वपूर्ण चर्चा भयो। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा पनि सकारात्मक जीवनका लागि एउटा व्यक्तित्व विकास, व्यक्तित्व निर्माण हामी कसरी गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा पनि हामी यो सकारात्मक जीवनशैलीलाई चर्चा गर्नेछौँ। आगामी प्रस्तुति हेर्नको लागि यहाँहरू सबैलाई आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।